सबैलाई झोरले यतिखेर हामी हङकङको सिङमुनमा छौँ होइन। हामी चारजना कुलपुर मगर, तिलक समय मगर, म अनि सुमन मास्की राणा मगर, त्यसै गरी प्रेम ढकाल हाम्रो मुरली बजाइरहनु भएको छ। आज विशेष गरेर हामी क्याम्पिङ आएको होइन, यो हङकङको सिङमुनमा। यो भिडियो एकदमै अविस्मरणीय रहनेछ। वास्तवमै त्यो सहर कोलाहलभन्दा अलिक फरक शान्त वातावरणमा आज हामी चारजना रमाउन आएको छौँ। बाँकी थोरै हामी यहाँ गीत गुनगुनाउँछौँ, कृपया सुन्नुहोला। धन्यवाद।